मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। एबी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पछिल्लो समय नेपालमा कोरोना संक्रमितहरूको संख्या न्यूनीकरण भइरहेको छ। अहिले तत्काललाई हेर्दा जोखिम घट्दै गएको हो कि जस्तो देखिन्छ। तर अहिलेको यो जोखिमलाई हामीले समयमै यो न्यूनीकरणका निमित्त अझ प्रभावकारी ढङ्गबाट काम गर्न नसक्ने हो भने र हिजो जस्तै दैनिक जीवनमा हिजो जस्तै गरी फर्कने हो भने अहिले पनि कोरोना संक्रमणको जोखिम उच्च रहेको विज्ञहरूले विश्लेषकहरूले बताउने गरेका छन्। कोरोना संक्रमितहरूको संख्या घट्दै गइरहेको छ। कोरोनाको निको हुनेहरूको दर बढ्दै गएको छ। पछिल्लो 24 घण्टाकै कुरा गर्ने हो भने 2401 मा कोरोना संक्रमण पुष्टि भएको छ भने 3660 जना कोरोनाबाट संक्रमणबाट मुक्त भएका छन् र 34 जनाको मृत्यु भएको छ। कोरोनाको अथवा कोरोनाबाट निको हुने संख्या बढ्दै जाँदा कोरोना निको भइसकेपछि पनि, कोरोना लागिसकेपछि पनि अथवा निको भयो भनिसकेपछि पनि मानिसलाई विभिन्न खालका स्वास्थ्य सम्बन्धी मानसिक सम्बन्धी समस्याहरू देखा परिरहेका छन्। विशेष गरी अत्याधिक थकान महसुस हुने, सास फेर्न कठिनाइ हुने, हल्का खोकी लागिरहने, जिउ तातिएको महसुस हुने, निन्द्रा नलाग्ने, छिटो बिर्सिएको अनुभव हुने लगायतका लक्षणहरू कोरोना निको भएका अथवा स्वस्थ भइसकेका व्यक्तिहरूमा नै यस्ता खालका पोस्ट कोभिड लक्षणहरू देखा परिरहेको छ। र यही पोस्ट कोभिड लक्षण नेपालमा कति प्रतिशतलाई छ भन्ने कुरो यकिन छैन यतिखेर। तर पनि अन्य देशको तथ्याङ्कहरू हेर्ने हो भने यो अमेरिकामा पोस्ट कोभिडको बिरामी 32% रहेका छन् भने इटलीमा 87% कोरोनाबाट निको भइसकेका व्यक्तिलाई कोरोना पश्चात पनि विभिन्न खालका समस्याहरू देखा परिरहेका छन्। नेपालमा यसको स्थिति के हो भन्ने सम्बन्धमा अहिले अध्ययन अनुसन्धान हुन सकेको छैन। तर पनि नेपालमा पनि पोस्ट अक्युट कोभिड-19 सिन्ड्रोमका लक्षणहरू लिएर अथवा यसलाई पोस्ट कोभिड पनि अथवा लङ कोभिड पनि भन्ने गरेको पाइन्छ। नेपालमा पनि यसलाई लामो समय देखियो मलाई त लक्षण भन्ने मानिसहरू पनि छन्। वास्तवमा यस्तो कसरी हुन्छ? र अर्कोतर्फ बालबालिकालाई यतिखेर मल्टी सिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम पनि देखिएको छ। यो भनेको के हो? यसबारेमा बुझ्नु आवश्यक छ। आम मानिसलाई जनचेतना हुनु आवश्यक छ र यही आधारमा नीतिहरू, स्वास्थ्य सम्बन्धी मापदण्डहरू बनाइनु आवश्यक छ र पोस्ट कोभिडको उपचारका निमित्त परामर्श सेवाहरू दिनु आवश्यक छ। त्यसका लागि पनि छुट्टै स्वास्थ्य सम्बन्धी मापदण्ड अथवा स्वास्थ्य सम्बन्धी व्यवस्थापन गरिनुपर्ने आवश्यक छ। यसबारेमा नेपालमा के भइरहेको छ, के हुनुपर्ने हो, यो पोस्ट कोभिड सिन्ड्रोमको अथवा यसका लक्षणहरू के हुन्छन् र यसलाई कुन रूपमा हेर्नु पर्दछ भन्ने सम्बन्धमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। हजुर डाक्टर साहब नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। अब अहिले कोरोनाको संक्रमणको जोखिम अथवा संख्या न्यूनीकरण भएको हिसाबले जोखिम पनि न्यूनीकरण भयो कि भनेर विज्ञहरूले भन्न थालेका छन् हैन। एकातर्फ संख्यात्मक हिसाबले हेर्ने हो भने संक्रमितहरूको संख्या घट्दै गइरहेको छ, तर अर्कोतर्फ पोस्ट कोभिड चाहिँ उकालो लाग्दै गइरहेको अथवा पोस्ट कोभिडको लक्षण लिएर आएका बिरामीहरूको संख्या बढिरहेको भन्ने कुरा पनि छ नि। यसको के हो वास्तविकता? यो जुन खास वास्तवमा भन्नुपर्दा पोस्ट एक्युट कोभिड-19 सिन्ड्रोमको नामले चिनिन्छ, जसलाई चाहिँ सर्वसाधारणहरूले चाहिँ लङ कोभिड अथवा जस्ट खालि पोस्ट कोभिडको नामले मात्रै चिन्ने गरिन्छ। यो चाहिँ अब खास गरी मानिसहरू चाहिँ अब उपचार पश्चात पूर्ण रूपमा निको हुनुपर्ने भन्ने हो। तर यो पूर्ण रूपमा निको नभइकन केही मानिसहरूले चाहिँ यो लामो समयसम्म चाहिँ एक प्रकारले हाम्रो एउटा एकदमै यो क्याजुअल भाषामा ल्याङ्ग्वेज भन्छ नि, एकदमै त्यति स्वस्थ नभएको अवस्था, उसको चाहिँ आफ्नो जुन दैनिकी छ त्यसमा जुन एउटा उसले गर्न सक्ने जुन क्षमता छ त्यो क्षमतामा अत्यधिक ह्रास आएको देखिन्छ। यस्तो खालको समस्या चाहिँ कुनै समयमा मैले पहिलो लहरतिर
हुँदै गर्दाखेरि चाहिँ मैले विभिन्न अनुसन्धानहरूमा मैले पढ्न पाउँथेँ। तर त्यो पढ्दाखेरि चाहिँ मलाई अलिकति यस्तो पनि हुँदो रहेछ भन्ने त थियो। तर मैले तबसम्म भेटाएन जबसम्म पहिलो लहरको मध्यतिर आउँदाखेरि जो उपचार गरेर घर फर्किएका हुनुहुन्थ्यो, जब उहाँहरू चाहिँ एकपछि अर्को भेट्न आउनुभयो, तत्पश्चात चाहिँ मैले यो नेपालमा पनि रहेछ र यो चाहिँ एउटा समस्या हुने हो कि भन्ने कुरा चाहिँ। यो समस्या कतिको संवेदनशील स्वास्थ्य समस्या हो? यसले चाहिँ किन भन्दाखेरि एउटा भनाइ छ नि, अब यो एक्युट फेजमा त सुरुमा त अब यदि उपचार पाएन भने त मृत्यु नै हुने भए, मृत्यु हुन सक्ने सम्भावना भए। तर यो त कस्तो भन्दाखेरि लगभग जिउँदै एक प्रकारले भनौँ न ऊ आफ्नो जुन एउटा क्षमता अनुसार काम गर्न नसक्ने अवस्था भनौँ, त्यस्तो अवस्था आएकोमा त अब यसलाई झन् यो त एकदम दुःखदायी नै भयो। किन भन्दाखेरि म यो गर्छु भन्दा पनि गर्न सकेको छैन, म यो सोच्छु भन्दा सोच्न सकेको छैन भनेपछि यो प्रकारको चाहिँ ल्याङ गर्ने खालको जुन एउटा परिस्थिति सिर्जना भइरहेको छ, यो विश्वमै नै छ। यो चाहिँ मैले नेपालीहरूमा पनि देख्न थालेपछि चाहिँ पक्कै पनि यो एउटा यसलाई पहिचान गर्नुपर्छ, यो पनि एउटा समस्या हो र यसको बारेमा के सोच्नुपर्छ है, सोच्ने बेला आएको होला भन्ने चाहिँ मलाई लागेको हुनाले मैले यो बारेमा चाहिँ। भनेपछि मान्छे कोरोनाबाट निको भइसकेपछि पनि ऊ जुन स्वस्थ ढङ्गबाट काम गर्नु पर्थ्यो, आफ्नो दैनिकीमा फर्काउनु पर्थ्यो, त्यो गर्न नसकेको परिस्थितिमा ऊ निको भएर पनि अस्वस्थ भएको, अथवा तपाईँले भन्न नसके एउटा शब्द जिउँदो भएर पनि मरे जस्तो महसुस भइरहेको अवस्था हो यो? हो, एकदम मैले त्यही भन्न खोजेँ हो। यो अवस्था चाहिँ उहाँहरूको कुरा सुन्ने हो भने एकदमै अब यो के हो त उहाँहरू पनि अन्यलमा छ, किनभने यो बारेमा बढी बहस अथवा यो बारेमा चर्चाहरू भएको पनि सुनिँदैन थियो भनौँ। किन भन्दाखेरि जान्थ्यो अब के कस्तो अवस्था हुन्थ्यो, किनभने सबै स्वास्थ्य कर्मीहरूलाई त हरेक मान्छेको त्यो अपडेट त हुँदैन। तर जब उनीहरू चाहिँ यस्तो खालको समस्या लिएर आउन थाले अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि हो यसलाई पनि हामीले रेकग्नाइज गर्नुपर्छ। यो एउटा यो उपचार पश्चात अथवा जो चाहिँ आइसोलेसनमा बसिसकेर जुन ठिक भयो भनेर भनिएका छन् उनीहरूमा पनि यस्तो समस्याहरू चाहिँ मैले देखेको पाएँ। ल यो मान्छेको एकैछिन डाक्टर साहब, यो मान्छेको मनोविज्ञान, मानसिकता र मान्छेको प्रवृत्ति छ नि, एटिट्युड भन्ने गर्छौँ नि हामी, यो एटिट्युडको कारणले बढी हुन्छ कि यो बढी शारीरिक मानसिक हो कि के हो, यो मनोसामाजिक हो कि सबभन्दा बढी चाहिँ के कारणले पोस्ट कोभिड यस्ता खालका समस्याहरू आए? साँच्चै भन्नुपर्दाखेरि चाहिँ जुन प्रश्नहरू तपाईँले गर्नुभयो त्यो प्रश्नको उत्तर खोज्ने बेला हो यो। वास्तवमा भन्ने भने त अब विश्वमा नै यो के हो यसको कारण भनेर यकिन सबै वैज्ञानिकहरू चाहिँ एक मतलब त्यो सबै चाहिँ सहमत भएको देखिँदैन। विभिन्न चाहिँ अब यो कारणहरू देखाउला, तर अहिले पनि अनुसन्धानकै खोज छ र तपाईँले भन्नुभयो जस्तै हुनसक्छ यो मनोवैज्ञानिक रूपमा मानिसहरूले धेरै सोचेर पनि अब साइकेट्रिक समस्याहरू भएको हुनसक्छ अथवा शारीरिक रूपमा पनि यो समस्या चाहिँ अब रहिरहेको पनि हुँदो रहेछ भन्ने कुरा। किन भन्दाखेरि हामीले यो कोभिड-19 को बारेमा हामीले धेरै सिक्न अझ बाँकी नै छ जस्तो लाग्दछ मलाई। र जे जति हामीले देखिरहेछौँ यो त देखिरहेको, अब यसको कारण के हो, यसको यो समाधान के हो भन्ने कुराहरू चाहिँ वास्तवमा भन्ने हो भने एकरूपता चाहिँ छैन। विभिन्न देशहरूको आफ्नै तरिकाले चाहिँ यसलाई हेरिरहेको। हामीले त केही गरे, अब अमेरिकाको कुरा गर्ने भने 32% देखियो भन्ने कुरो छ, इटलीमा 87% पोस्ट कोभिडको यो समस्या देखियो भन्ने छ। हुन त अब हेर्नुहोस् न, कोभिड अथवा कोरोना लाग्नुभन्दा अगाडि पनि कतिपय मानिसलाई मलाई त कोरोना लाग्ने हो कि म त अब सिद्धि पो हाल्ने हो कि भनेको त्यो मानसिक त्रासमा बसिराखेको अवस्था, त्यसले विविध खालका बहुआयामिक समस्या सिर्जना गरिराखेका प्री कोभिड सिन्ड्रोमहरू पनि देखिएको छ होइन। कोभिड त आफैमा देखिहाल्यो, त्योभन्दा पछाडि पोस्ट कोभिड पनि यो खालका समस्याहरू देखिएका छन्। अब तपाईँ एउटा विशेषज्ञको नाताले समग्र सबैलाई एउटा भन्नुभयो नि मनोसामाजिक, मनोवैज्ञानिक अथवा हाम्रो प्रवृत्तिको कारणले कोही धेरै आत्तिने डराउने पनि गर्नुहुन्छ, लौ न अब जिन्दगी नै सकिने हो कि भन्ने खालको प्रवृत्ति पनि कतिमा धेरै हावी भएको कारणले उहाँले आफै कतिले त आत्महत्या पनि गरेको कुरो आज आफ्ना नजिकका मान्छे कोरोनाबाट मृत्यु भएपछि आत्महत्यासम्म गरेका कुराहरू पनि आइरहेका छन्। कस्तो खालको धारणा बनाउने कोरोनाप्रति, कोरोना नलाग्दै अथवा कोरोना लागिरहँदा अथवा कोरोना लागिसकेपछि बनाउनु पर्ने धारणा चाहिँ के हो? वास्तवमा भन्ने हो भने चाहिँ यो बारेमा जुन जति पनि धारणाहरू छ यो विशेष गरेर सामाजिक सञ्जालले चाहिँ धेरै हदसम्ममा चाहिँ प्रभाव पारेको देख्छु मैले। म चाहिँ के चाहन्छु भन्दाखेरि कोरोना भाइरसलाई व्यवस्था गर्ने होइन, तर यसको मतलब यो पनि होइन लाग्ने बित्तिकै कसैको मृत्यु भइहाल्ने पनि होइन। किनभने हामीलाई एउटा तथ्य के थाहा छ भन्दाखेरि कमसे कम धन्य 80% हाराहारीमा
संक्रमित मध्ये 80% खासै त्यस्तो समस्या हुँदैन भने 14-15% समस्या हुन्छ भने 3 देखि 5% यो जटिल अथवा मृत्यु हुन सक्ने सम्भावना रहन्छ। जबकि नेपालमा हामीले अलिक अगाडिसम्मको तथ्याङ्क हेर्ने भने धनी 2% हाराहारी मृत्यु दर देखिन्छ यो समग्रमा हेर्दाखेरि। तसर्थ तर पनि यो कसलाई कति बेला खराब पार्छ भन्ने थाहा नभएको हुनाले सतर्कता, मैले यहाँनिर एउटा कुरा शब्द प्रयोग गरेँ, सतर्कता चाहिँ हामीले एकदमै जनाउनु जरुरी छ। र त्यो भनेको चाहिँ यो यस्तो भयो भने चाहिँ हामी के कस्तो अवस्था, हामीले के गर्नुपर्ने, हामीले कस्तो सावधानी अपनाउनु पर्ने भन्ने चाहिँ जरुरी छ। तर यसको मतलब यो होइन कि लाग्ने बित्तिकै कसैलाई के ल खत्तम भइहाल्यो अब बर्बाद भइहाल्यो भन्ने त्यस्तो अवस्था पनि होइन। हामीले यसरी हेर्नुपर्ने हुन्छ। र प्री कोभिडको जब त भन्नुभयो तपाईँले, पक्कै पनि प्री कोभिडमा चाहिँ एकदम मनोत्रास होइन मनोवैज्ञानिक रूपमा चाहिँ प्रभाव पारेको देखिन्छ। अनि त्यसपछि कोभिड भन्नुहोस् कोरोना संक्रमण भइसकेपछि जुन लक्षण देख्छ त्यसलाई कोभिड-19 भन्छौँ हामीले। त्यो बेलामा चाहिँ अब पक्कै पनि शारीरिक रूपमा पनि थप समस्या आयो। अनि पोस्ट कोभिडमा चाहिँ अघि हामीले जुन कुरा आजको कुरा यसमै सायद केन्द्रित हुन्छ होला, यो चाहिँ एउटा अलिकति नौलो धेरै विश्वको लागि एउटा अलिकति अनुसन्धानको पाटो बनेको देखिन्छ। यो अब अहिले मैले भन्नु पर्दाखेरि चाहिँ कतिपय मानिसहरू चाहिँ कहाँ जाने, के गर्ने, कुन विशेषज्ञमा जाने भन्नेमा नै अन्यल परेको देख्छु मैले। र यो कारणले गर्दा यसलाई पहिचान गर्नुपर्छ र यसको चाहिँ समाधान। त्यसो भयो भने के गर्ने त? कसैलाई कोरोना निको भएको छ तर अत्याधिक थकानको महसुस हुने, सास फेर्न कठिनाइ भएको जस्तो महसुस हुने, हल्का खोकी लागिरहने, निको नै नहुने, अनि जिउ तातिएको महसुस हुने, निन्द्रा नलाग्ने खालका अथवा बिर्सिने खालका अवस्था आउने, यस्तो खालको कसैले त्यो लक्षण महसुस गर्नु भएको छ भने कहाँ जाने, के गर्ने, कोसँग परामर्श लिने, कहाँ जोचाउन जाने, के गर्ने भन्नुहोस् त? अहिलेको लागि हाम्रो जुन एउटा भएको जुन अनुभवहरू छ, म चाहिँ के भन्छु अथवा जुन विभिन्न वैज्ञानिकहरू, विश्वका वैज्ञानिकहरूको जुन एउटा सल्लाह छ त्यसलाई पनि मैले आधार मानिने के चाहिँ भन्न सकिन्छ अहिलेको लागि भन्दा, जसलाई जुन अङ्गसँग सम्बन्धित समस्याहरू छ ती विशेषज्ञसँग चाहिँ सल्लाह लिने पर्ने हुन्छ पहिलो कुरो। किन भन्दाखेरि अघि हामीले भने जस्तै अब एकदम एन्जाइटी, मुटु ढकढक होइन, डराउने त्यस्तो पहिलो त मानसिक रूपमा आफू बलियो हुने होइन, आत्मविश्वास वृद्धि गर्ने पहिला हो। त्यो गर्नको लागि पनि एउटा एकदम राम्रो परामर्शको चाहिँ हामीले खाँचो देखेँ मैले। किन भन्दाखेरि उहाँ आफै त अब एउटा भनौँ संक्रमणको एउटा चरण पार गरेर आएको हो। उहाँहरूमा चाहिँ त्यो एउटा आत्मबल बनाउँछु भन्दा भन्ने पनि कसैले बढाइदिनु पर्ने हुन्छ। यो के हो, त्यो त तपाईँले अहिले बढाउन सक्नुहुन्छ। हाम्रो कार्यक्रमबाट पनि हजारौँ लाखौँले हेरिरहनु भएको छ होइन। मुख्य खोला र भङ्गालो त तरियो, अब बगरदेखि किन डराउनु भनेको, अब कोरोना त जित्यो भने अब अरूदेखि किन डराउने होइन। हो एकदमै। यो पोस्ट कोभिडमा चाहिँ मान्छे फ्याट्टै मर्ने त्यो भन्ने त होइन, अघि हामीले भनिहाल्यौँ। यसले चाहिँ अलिकति जिउँदोमै नै समस्या ल्याउँछ, जिउँदै नै मरे सरह हुन्छ भन्न खोजेको क्षमता हुँदैन यसमा। उसले गर्न खोजेको चिज हुँदैन, उसको मन एकत्रित हुँदैन। ऊ आफ्नो जुन पहिला अफिसमा काम गरेको त्यहाँ जाँदाखेरि पनि उसले राम्रोसँग काम गर्न सक्दैन, कतिपय कुराहरू बिर्से जस्तो लाग्छ, यहाँ राख्यो त्यहाँ राख्यो, राति सुत्न सक्दैन, एकदमै निन्द्रा अनेबल टु स्लिप भन्छ हामीले, सुत्न सक्दैन। अनि एन्जाइटीहरू हुन्छ भनेको मतलब चाहिँ पहिलो कुरो चाहिँ यदि यो समस्याहरू चाहिँ निरन्तर रूपमा रह्यो भने म चाहिँ के भन्छु भन्दाखेरि तत् अङ्गसँग सम्बन्धित विशेषज्ञसँग सल्लाह लिनु। जस्तो उदाहरणको लागि मुटुको धड्कन अनियमित भयो अथवा छिटो बढ्यो भने कमसेकम मनोचिकित्सक हुन्छ कि अथवा कार्डियोलोजिस्टहरू हुन्छ कि उहाँसँग कमसेकम त आफ्नो सामान्य अवस्था के छ भन्ने त बुझ्नु पर्यो। र यदि केही गरी उहाँहरूबाट पनि खासै त्यस्तो समस्याहरू छैन भने त मलाई जहाँसम्म लाग्छ त्यसपछि चाहिँ परामर्शको सबैभन्दा ठुलो हात हुन्छ। अब यो लक्षणलाई कतिपयले कोरोनै निको भएर हिँड्छ, मैले त मलाई हतारमा चिकित्सकले घर पुर्याइदिएछन् भन्ने कोणबाट नै बुझ्ने गर्नुहुन्छ, यो चाहिँ कतिको सत्यता हो? यो त्यो सत्यता होइन। त्यो जुन एउटा जुन बेलामा हामीले चाहिँ उपचार गर्नुपर्ने त्यो उपचार गरेर उहाँ चाहिँ सबै कुराहरू नर्मल भएर पठाएको त हो। तर यस्तो जुन एउटा भनौँ न अघि हामीले कुरा थकान, अत्याधिक थकान महसुस भयो, यिनीहरूमा चाहिँ अस्पताल राखेर हामीले उपचार गर्दैनौँ। ल अर्को कुरा तपाईँलाई सुन्ने भयो, यो अहिले बालबालिकामा जसलाई कोरोना निको भएको हुन्छ मल्टी सिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम होइन, यो देखा परिरहेको छ। अथवा कोरोनाले केवल हाम्रो फोक्सोलाई निमोनिया गराएर बिगार्ने मात्रै होइन कि हाम्रा विभिन्न अङ्गहरूलाई एकसाथ प्रभाव पारिरहेका हुन्छन् भन्ने कुराहरू आइरहेको छ नि होइन। यसमा चाहिँ बच्चाहरूको लागि चाहिँ छोटोमा भनिदिनुहोस् त यो के हो मल्टी सिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम भनेको? यसबाट अभिभावकहरूले के बुझ्नुपर्छ? तपाईँले ठिकै भन्नुभयो, तपाईँकै प्रश्नमा उत्तर मैले पाएँ। खास गरी चाहिँ हामीले अहिलेसम्म बुझेको भनेको चाहिँ
कोरोना भाइरसले सामान्यतया फोक्सोलाई मात्र समस्या नआउँछ भन्ने थियो, तर यो मल्टी सिस्टम डिजिज रहेछ भन्ने कुराहरू अहिले देखिन्छ। यद्यपि सुरुमा फर्स्टमा यो इन्फेक्सन भएपछि हाम्रो प्रायोरिटी, हाम्रो उद्देश्य भनेको पहिला त फोक्सो चाहिँ जोगाउने, त्यसमा दुई मत छैन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ बालबालिकामा त्यो पनि अलिक पछाडि गएर यो जुन विभिन्न अङ्गहरूमा, किनभने त्योभन्दा अगाडि त्यति थाहा नहुने, तर पछि गएर चाहिँ मल्टिपल अर्ग्यानमा गएर चाहिँ यसले भनौँ न एक प्रकारको समस्या चाहिँ ल्याउँदो रहेछ, जसले गर्दाखेरि चाहिँ बालबालिकालाई इभन आइसियू समेत चाहिन सक्ने सम्भावना रहेछ भन्ने कुरा हो। यसले गर्दाखेरि चाहिँ यो एउटा नेपालमा हुन त यो अगाडि पनि थियो होला, तर दोस्रो लहरमा आइपुग्दाखेरि अझ बढी देखेको भन्ने कुराहरू विभिन्न बालरोग विशेषज्ञहरूकैबाट कुरा सुन्न सकिन्छ। विदेशमा त योभन्दा अगाडि नै, धेरै अगाडि नै हामीले सुन्नमा आएको हो। र यसको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ बालरोग विशेषज्ञसँग चाहिँ सङ्क्रमित अब जस्तो बुवा आमालाई भएछ भने बच्चालाई लाग्ने सम्भावना बढी हुन्छ, उहाँको चेक गरिसकेपछि निरन्तर सम्पर्कमा रहेर चाहिँ के कस्तो अवस्थाहरू आउन नदिनु गर्नुपर्ने हो, त्यो कुराको बारेमा चाहिँ जानकारी लिनु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ। हुन्छ ल डाक्टर शेरबहादुर पुनजी, यहाँलाई यो बहसका निमित्त अथवा तपाईँले दिनुभएको यो सुझावका निमित्त हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ र भविष्यमा पनि यस्तै खालका विषयमा पुनः जोडिएर कुराकानी गरौँला। अहिलेलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सबैलाई, नमस्ते। हस्, धेरै धन्यवाद छ सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। यतिखेर पोस्ट अक्युट कोभिड-19 सिन्ड्रोम, पोस्ट कोभिड वा लङ कोभिड भनिने अथवा कोरोना लागिसकेपछि देखा पर्ने खालका समस्याहरूको बारेमा हामी छलफल गर्दै थियौँ। विशेष गरी कोरोना निको भइसकेपछि पनि यहाँहरूलाई अत्याधिक थकानको महसुस भएको हुनसक्छ, सास फेर्न कठिनाइ भएको महसुस भएको हुनसक्छ, हल्का खोकी लागिरहने, जिउ तातिएको महसुस हुने अथवा निन्द्रा नलाग्ने, बिर्सिएको जस्तो अथवा अवस्था आउन सक्छ। त्यस्तो छ भने सबैभन्दा पहिला तपाईँले आफ्नो यो रोग निको बनाउनको लागि उच्च मानसिकता अथवा उच्च मनोबल बनाउनुहोस्, मनोबललाई एकदमै सशक्त बनाउनुहोस्। यस्तो मैले कोरोनालाई त जितेँ भने अब कोरोनापछि देखा पर्ने सामान्य लक्षणहरूलाई, भूकम्प त जितियो भने भूकम्पपछि आउने साना साना पराकम्पहरू हुन्, यी पराकम्पहरूलाई हामी त्यसै जित्छौँ। अथवा मुख्य भङ्गालो नदी त तरियो भने यी बगरको ढुङ्गाहरूदेखि डराउने होइन, तपाईँले मनलाई बलियो बनाउनुहोस् पहिला। त्यति गर्दा पनि सशक्त रूपमा आफ्नो आत्मबललाई विकास गर्दा पनि समस्याहरू देखियो भने चाहिँ तपाईँले परामर्श लिनुपर्ने आवश्यकता हुन्छ। नत्र जिउँदै मारिरहेको छ कोरोनाले, तपाईँ जिउँदो त हुनुहुन्छ तर तपाईँले आफ्नो क्षमता अनुसार काम गर्न सकिरहनु भएको छैन, श्वास फेरिरहनु भएको छ तर तपाईँ जिउँदो भइरहेको महसुस गर्न सक्नुहुन्न भने चाहिँ छिटोभन्दा छिटो सम्बन्धित चिकित्सकलाई अथवा सम्बन्धित त्यो क्षेत्रका त्यो विषयका विशेषज्ञहरूसँग परामर्श गर्नुपर्ने हुन्छ। सबैभन्दा महत्त्वपूर्ण सूत्र र औषधि भनेको त मानसिकतालाई बलियो बनाउने हो, मानसिकतालाई सकारात्मक बनाउने हो। दर्शकवृन्द, यतिखेर कोरोना सङ्क्रमणको जोखिम सङ्ख्यात्मक हिसाबले न्यूनीकरण भइरहँदा नेपालमा र काठमाडौँ उपत्यकामा विशेष गरी अब स्मार्ट लकडाउन हुँदैछ भन्ने सुनिन्छ। के रहेछ यो स्मार्ट लकडाउन भन्ने विषयमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। कोभिड-19 सङ्कट व्यवस्थापन समितिका व्यक्तिहरूसँग पनि जोडिएर कुराकानी गर्छौँ र विशेषज्ञहरूसँग यतिखेर कोरोना सङ्क्रमणको जोखिम सङ्ख्यात्मक हिसाबले जोखिम कम भएको हो कि जस्तो देखिँदै गर्दा हामीले अब निषेधाज्ञाको यो अवस्थालाई कुन रूपमा अगाडि बढाउँदा सही हुन्छ भन्ने विषयमा हामी केही समय पछाडि कुराकानी गर्छौँ। थुप्रै समस्याहरू पनि लिएर आएका छौँ, मात्र समस्या होइन कि समाधानका उपायसहित पनि उपस्थित भएका छौँ। एभ न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण भयो कि जस्तो देखिएको छ, किनभने सङ्ख्यात्मक हिसाबले कोरोनाको सङ्क्रमितहरूको सङ्ख्या न्यूनीकरण भइरहेको छ। तर भोलि हामी अब यदि जनस्वास्थ्यका मापदण्डलाई राम्रोसँग कार्यान्वयन नगर्ने हो भने, नअपनाउने हो भने फेरि कोरोनाको सङ्क्रमण उच्च हुनेछ, फेरि जोखिम बढ्दै जानेछ। त्यस हिसाबले अब कस्तो खालको निषेधाज्ञा आवश्यकता छ भन्ने विषयमा अहिले सरकारी संयन्त्र छलफलमा जुटिरहेको छ र त्यो छलफलका लागि सुझाव पनि हुनसक्छ। हामी अबको लकडाउन अथवा अबको निषेधाज्ञाको अवस्था के हुनसक्छ भन्ने सम्बन्धमा केही समय पछाडि हामी कुराकानी गर्छौँ। र यतिखेर भने आदरणीय दर्शकवृन्द, हामीलाई अहिले कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न लगाइएको निषेधाज्ञाले सृजना गरेको बहुआयामिक समस्यामा खाद्यान्न समस्या, घरभित्रका समस्या, विविध खालका समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू, सहयोगी मनहरू लगातार कटिबद्ध भएर लागिरहनु भएको छ। यसै सिलसिलामा आज एभ न्युज पहल अभियान मार्फत कुमारी पार्टीका श्यामल लोहनी र सानेपाकी मुस्कान धानुकलाई श्रीकृष्ण प्रणामी समाजका श्याम केसी मार्फत खाद्यान्न पुर्याइएको छ। त्यसै गरी कीर्तिपुरका विनोद मानन्दर, सीता खाती, लक्ष्मी विक, सविता पैजु, गोमा विक लगायतलाई श्रीकृष्ण प्रणामी समाजका राजकुमार गजुरेल मार्फत खाद्यान्न पुर्याइएको छ। त्यस्तै डलुमा उर्मिला परियारलाई अरुण पाण्डे मार्फत खाद्यान्न पुर्याइएको छ। त्यस्तै शान्तिनगरका दिव्या शाह, ऋणा शाह, गौरीघाटका रोशन ठाकुर, नक्सालकी निशा देवकोटाला, रूपक बानिया, भूपेन्द्रमान प्रधान र मातृका प्याकरोल मार्फत खाद्यान्न पुर्याइएको छ। त्यसै गरी अनौपचारिक ढङ्गबाट पनि हामीले धेरै घर परिवारलाई खाद्यान्न लगिरहेका छौँ। र दर्शकवृन्द, एभ न्युज पहल अभियान मार्फत श्रीकृष्ण प्रणामी समाज र नवदुर्गा
नवदुर्गा पार्टी प्यालेसको समन्वयमा पशुपति तिलगङ्गा क्षेत्रमा प्रत्येक दिन हामीले निःशुल्क भोजन सेवा सञ्चालन गरिरहेका छौँ। निषेधाज्ञाले रोजीरोटी गुमाएर घरमा खाद्यान्न अभाव भइसकेपछि अहिले त्यहाँ आएर पशुपति तिलगङ्गा क्षेत्रमा आएर सेवा लिइरहनुभएका सबैका पेक्षीहरूको स्वाभिमानको सम्मान गर्दै उहाँहरूलाई कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण हुने किसिमबाट जनस्वास्थ्यका मापदण्ड अपनाएर हामीले श्रीकृष्ण प्रणामी समाज र नवदुर्गा पार्टी प्यालेसको समन्वयमा प्रत्येक दिन निःशुल्क भोजन सेवालाई निरन्तरता दिँदै आइरहेका छौँ र यो अभियान निरन्तर जारी रहनेछ। र दर्शकवृन्द आजकै कुरा गर्ने हो भने पछिल्लो 24 घण्टामा 2401मा मात्रै कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 3660 कोरोना सङ्क्रमणबाट मुक्त भएका छन्। हुन त मृत्यु हुनेको दर 34 जना छ। पछिल्लो 24 घण्टामा 34 जनालाई कोरोना सङ्क्रमणकै कारणले मृत्युवरण गर्न बाध्य भएका छन्। र यतिखेर अब 8 गतेबाट काठमाडौँ उपत्यकामा स्मार्ट लकडाउन लगाइँदैछ भन्ने कुराहरू आइरहेको छ। विशेष गरी कोभिड-19 सङ्कट व्यवस्थापन समिति CCMCले स्मार्ट लकडाउनको बारेमा छलफल गरिरहेका कुरा आउँदै गर्दाखेरि थुप्रै विज्ञहरूको विशेषज्ञहरूको यस क्षेत्रका सर्वरोग विशेषज्ञहरूको पनि सुझाव लिने क्रम छ भन्ने सुनिसकेपछि हामी यतिखेर के हो त यो स्मार्ट लकडाउन अथवा के गर्नुपर्दछ अहिलेको अवस्थामा कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने गरी जनताले दुःख नपाउने गरी पनि अथवा आर्थिक गतिविधिलाई सञ्चालन गर्ने आर्थिक गतिविधि पनि सञ्चालन होस् जनताले दुःख पनि नपाउन् र कोरोना सङ्क्रमणको जोखिम पनि न्यूनीकरण होस् त्यो गर्नको लागि सबैभन्दा उत्तम विकल्प के हुन सक्छ यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ सर्वरोग विशेषज्ञ डाक्टर वासुदेव पाण्डे। हजुर डाक्टर पाण्डे नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर अब कोरोना सङ्क्रमणको जोखिम के न्यूनीकरण भएको हो अहिले? अहिले एक हिसाबले एउटा स्ट्याटिक फेजमा छ। त्यो पहिला जुन हामीलाई जेठको 5 गते सबभन्दा धेरै 245 जना व्यक्तिको मृत्यु भयो र 9000 भन्दा बढी व्यक्ति थिए र 50% भन्दा पनि धेरै इन्फेक्सन रेट थियो भने अहिले 20 देखि 30% को हाराहारीमा छ। भनेपछि अब भारत र नेपालको कुरा जोडिन्छ। अब भारतमा पनि केसहरू सङ्क्रमणको दर पनि घटेको केसहरू पनि घटेको हिसाबले ती व्यक्तिहरू अब अलिकति भ्याक्सिनेसन बढेको अथवा अरू धेरै कुराहरूले चाहिँ भारतमा घटेको कारणले नेपालमा पनि घट्दै गएको छ। निश्चित रूपमा घट्ने क्रममा छ। तर यो चाहिँ अझै तपाईँको यो घटिसकेर हामी एकदमै सुरक्षित भयौँ। अब फेरि एकदमै खुल्ला गर्ने हामी चाहिँ पहिला जस्तै एउटा जुलुसहरू गर्ने थियो नि एकदम जम्मा हुने यो सबै गर्ने प्रक्रिया थियो त्यस्तो त गर्न मिलेन। तर यो घट्ने क्रम चाहिँ घट्न गइरहेको। अब केसहरूको त तपाईँले 2000-3000 भन्ने यो अलि चाहिँ कुरा गर्न मिल्दैन किनभने टेस्टै हामीले कम धेरै गर्न सकेकै छैनौँ। कन्ट्याक्ट ट्रेसिङमा हामी गएकै छैनौँ। कन्टेनमेन्ट गर्ने कुराहरू हामीले गर्छ खालि त्यही लकडाउन जस्तो यो निषेधाज्ञा हामी गरिरहेछौँ त्यो एउटा पाटो छ। अरू धेरै कुराहरू हामीले गर्न नसकेको हुनाले यो सङ्क्रमणको दर घटेको त हुँदै हो। 100 जना गर्दा 20 जना पोजिटिभ आयो भनेदेखि त 20% हो। तर केस चाहिँ 2000-3000 भन्दा धेरै नै गुणा धेरै केसहरू अहिले पनि छन्। अरू धेरै कुरा गर्न सकिएन भन्नुभएको छ तपाईँले। के कुरा गर्न सकिएन एउटा कुरा, अर्को चाहिँ हजुर यो चेन ब्रेक गर्न त एउटा राम्रो कुरा चाहिँ यो निषेधाज्ञा गरियो र यो रेस्ट्रिक्सन मुभमेन्टमा हिँडडुल गर्नमा कमी गरियो। त्यसले वरिपरि छरछिमेकमा घरमा एउटालाई भयो भने त सबैलाई भयो। तर जुन बजारमा धेरै व्यक्तिहरू सङ्क्रमण गर्ने जुन प्रक्रिया हुन्थ्यो त्यो चाहिँ रोकियो। एउटा काम त्यो हामीले गरियो। अरू त्यहाँभन्दा बढी गर्नुपर्ने कुराहरू पहिलो कुरा त भ्याक्सिनेसनै गर्नु पर्थ्यो। जस्तै भ्याक्सिन गरेर अमेरिका जस्ता जुन डेभलप कन्ट्री अरू देशहरूमा अब राम्रैसँग एन्टिबडी टाइटर भएको रोगसँग लड्न सक्ने क्षमता भयो भने मास्क त्यस्तै बेलामा नलाउँदा पनि हुने जस्तो कुराहरू आइसकेका छ भने हाम्रो भ्याक्सिनेसन हुन सक्छ। होइन भ्याक्सिन त अब पाउँछवाला सबैले लगाइहाले। अहिले पनि पाउँछवालाहरूले भित्रभित्र लगाइहालेका छन्। बाँच्नुपर्नेहरूले लगाइहाले। अरू भनेका प्रजाहरू हुन्। यो भ्याक्सिनको कुरा नगरौँ। अब यता मुख्य कुरा गरौँ है। मुख्य कुरो चाहिँ के हो भने होइन पाउँछवालाले त लगाइहाल्यो नि को बाँकी छन् र भन्नु त। नेपालका पाउँछवाला भ्याक्सिन लाउन अहिले पनि घर घरमा गएर लगाइरहेका छन्। आफ्ना वडा अध्यक्षलाई भनेर हुन्छ कि अथवा स्वास्थ्य मन्त्रालयको कसैलाई भनेर हुन्छ लगाइरहेछन् नि। कसले रोकिएको छ र होइन भित्रभित्र लगाइसके पाउँछवालाले बाँच्नुपर्नेहरू त लगाइसके भनेको सामान्य जनताले नपाउन्। मैले सोध्न खोजेको चाहिँ अब कोरोनाको निषेधाज्ञा हामीले निषेधाज्ञा लगाएपछि कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गऱ्यौँ। अब स्मार्ट लकडाउन लगाउने हो भनेर बहस सुरु भएको छ। के भने यो स्मार्ट लकडाउन भने? अब यो धेरै कुराहरू त्यस्तो चाहिँ यो शब्दको जन्जालहरू हुन्छ धेरै जसो। जस्तै भनौँ न अब तपाईँले भ्याक्सिनकै कुरा गर्नुभयो 12 हप्तामा दिनुपर्ने हामीसँग साइन्टिफिक प्रुफ हुनु पर्यो कि 16 हप्तामा दिए पनि त्यसले हुने त्यस्तो कुरा नभइदिन। अब 2-4 हप्ता पछि लगाए नि हुन्छ भने जस्तो कुराहरू पनि आयो। त्यस्तो कुराहरू कुनै साइन्टिफिक एभिडेन्स नभइकन भन्दाखेरिमा हामीलाई अलि अप्ठ्यारै हुने हो।
उत्तरदायित्व र जवाफदेहिता वहन गर्नेले पो नभन्ने त जे भने पनि हुन्छ भन्नेहरूले जे भन्दै नि भइहाल्यो नि होइन। कोभिसिल्ड लगाएको फागुनमा लगाएको मान्छेले अहिले कहिले लाउने होला अब भनेर कुरेर बसिरहेको अवस्था छ कि छैन भन्नुहोस् त। कसैलाई चिन्ता छ, कसैलाई उत्तरदायित्व छ, कसैलाई त्यो क्षेत्रको मान्छेलाई जसले जिम्मेवारी लिएको थियो पहिलो खोप म दोस्रो खोप समयमा दिन्छु भनेर बोलाइ लगाएको थियो त्यतिखेर अहिले लाउन सकिएन भनेर कसैले लज्जाबोध गरेको है, हीनताबोध गरेको, लौ न कसरी लाउने होला भनेर मरिमेटेर त्यो खोपलाई ल्याउन खोजेको छ त कसैले छ? त्यही काम गर्छु भनेर जागिर खाएको छ, त्यही काम गर्छु भनेर तलब भत्ता खाएको छ है। अनि खै त कि रिटायर्ड भइसक्यो भए पनि जागिरको पेन्सन त आइराख्या होला, तलब त 60% तलब खाइराख्या होला उसले पनि है, रिटायर्ड भएँ त्यस कारण भने पनि। अब अनि जिम्मेवारी चाहिँ हुनु पर्दैन डाक्टर साहब, हेर्नुहोस् त मैले त्यो यथार्थ राखिदिएको यहाँलाई। जिम्मेवारी त हामी सबैको हुनु पर्यो, किनभने यस्तो तपाईँले जुन भन्नुभयो नि अब जसले घर घर लाए तापनि त्यस्तो व्यक्तिहरू पनि धेरै समाजमा धेरै भयो भने त उनीहरूलाई फेरि सङ्क्रमण हुने जोखिम त उत्तिकै हुनसक्छ, अलिक कम हुने हो। त्यसो भएको हुनाले हामी एउटै डुङ्गा हुन्छौँ, म रिटायर भएर बसे पनि अर्को काममा भए पनि हामी सबैले पहिलो कुरा चाहिँ जस्तै रेस्ट्रिक्सन गर्यो, भ्याक्सिनेसन चाहियो, र अर्को चाहिँ यो कन्टेनमेन्टको कुरा त्यो चाहिँ यो जुन छ नि कन्ट्राक्ट ट्रेसिङ भनौँ न, कन्ट्राक्ट ट्रेसिङ त अब कम्युनिटीमा समुदायमा गएपछि एक हिसाबले अलिक गाह्रो कुरा त हो, तर जुन समुदायमा धेरै छन् नि अहिले 500 भन्दा बढी भएको ठाउँमा स्मार्ट लकडाउन गर्ने, त्यहाँभन्दा कम भयो भने हामी अझै लुजमा जाने यस्तो कुराहरू छ नि। त्यो 500 भन्दा बढी कुन ठाउँमा छ त हामी त म्यापिङ गरेर त्यसलाई कन्टेन गरेर त्यहाँ एन्टिजेन टेस्ट गर्ने, के टेस्ट गर्ने हो त्यसलाई चाहिँ त्यसलाई गर्नु पर्यो। एउटा खालको सिल्ड भन्ने शब्द ल्याएको थियो नि पहिले, अहिले चाहिँ बिर्स्यो त्यो सिल्ड भन्ने, हाम्रो मेडिकल टर्मिनोलोजी होइन पुलिसको हो। तैपनि त्यस्तो ठाउँमा चाहिँ गएर यसो तिनवटै उपाय एकैचोटि गर्नु पर्यो, त्यो रेस्ट्रिक्सन गर्ने, त्यही बेलामा कन्टेन गर्ने, जे गर्ने भने पनि मुख्य गर्ने भनेको कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने र आर्थिक गतिविधि सञ्चालन हुन दिने, अत्यावश्यक काममा हिँडेकालाई सहजीकरण गरिदिने, अनावश्यक रूपमा मान्छे बाहिर ननिस्किने। त्यसो गर्नको लागि अब ट्रेसिङ गर्नु पर्ला, कन्ट्याक्ट ट्रेसिङ भन्ने हुन्छ होला, ट्र्याकिङ पनि गर्नु पर्ला, ट्र्याक गर्दै जानु पर्ला कहाँ कहाँ पुगे, कसलाई सार्यो भनेर। अनि परीक्षणको दायरा मजाले बढाउने, अनि अरूलाई नसरोस् सरिसकेका व्यक्तिलाई भनेर उसलाई आइसोलेट गरेर क्वारेन्टिनमा राखिदिने। जे भने नि स्मार्ट भने पनि अझै ओभर स्मार्ट भने पनि कुरो त यति नै होइन। त्यही हो, अनि त्यो चाहिँ नगर्ने छ त, तयारी छ त, ल भन्नु त तयारी छ। अब यो तयारी त अब म त्यो सिस्टममा नभएको हुनाले कतिसम्म तयारी भन्ने बाहिर देखेर भन्ने मात्रै हो, तर पनि हेर्दाखेरिमा यो अहिले चाहिँ रेस्ट्रिक्सन भयो, त्यो निषेधाज्ञा आयो, त्यसपछि चाहिँ अब 3000 2000 एन्टिजेन टेस्ट हुने। यत्रो देशमा तपाईँ त्यति थोरै सीमित मात्रामा टेस्टहरू भइसक्यो भनेदेखि त हामीले मैले पहिले पनि भन्थेँ देयर इज नो टेस्ट देयर इज नो केस। तपाईँ 2000 भन्ने भोलि फेरि 1000 भनौँला, घट्दै जानु सक्छ, किनभने हामीले जाँच पडतालै हामीले अलि एकदमै यो त अब यो बेला यस्तो आयो कि पहिला पिसिआर महँगो थियो, अहिले सस्तो छ, घर घरमा गएर टेस्ट गरिरहेका छन्, धेरै ल्याबहरू छन्, हामीसँग टेक्निकल एक्सपर्ट हो नि, त्यतातर्फ ध्यान दिनु। अब परीक्षण गर्न रोकिदिने हो भने त भोलिदेखि नै शून्य सङ्क्रमण दर आइहाल्छ नि, आउँदैन र? हो सङ्क्रमण त एकदम घट्ने भयो त्यो यो हिसाबले। अर्को त यो घट्ने कुरा त हुँदै हो, किनभने यो अस्पतालमा बेडहरू जसरी अकुपाई भएको थियो त्यति चाहिँ अकुपाई अलिक कम। डाक्टर साहब एउटा कुरा चाहिँ अहिले कोभिड-19 सङ्कट व्यवस्थापन समिति चाहिँ अहिले सुझाव लिइरहेको छ होइन, जिल्ला प्रशासन कार्यालयको मैले केही अगाडि प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीसँग कुराकानी गरेका थियौँ। सुझावहरू उहाँहरू भन्नुहोस् न, यहाँहरूको सुझाव के छ भन्दै हुनुहुन्थ्यो। मलाई तपाईँ सर्वरोग विशेषज्ञको नाताले यतिखेर त्यो निषेधाज्ञा भन्ने शब्द अथवा त्यो मापदण्डको अथवा विकल्प के हुनसक्छ, के गर्दा चाहिँ सबैभन्दा उचित हुन्छ भन्नुहोस् त? अब सबभन्दा त यो त एउटा कुरा चाहिँ हामी यो अहिलेको स्थिति के हो त अलिकति जानकारी लिनु पर्थ्यो। जस्तै सेरो प्रेभलेन्स सर्वे गर्ने, एन्टिबडी हेर्ने, कतिजना मान्छेलाई काठमाडौँ कतिलाई सङ्क्रमण भएको होला, अब कति हुने होला, यो त मोडलिङहरू हुन्छ, धेरै कुराहरू हुन्छ। अब यो अलिकति साइन्टिफिक नभइकन त्यसै मुखले यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्न त हामीले सकिँदैन। तैपनि कुरा के हो भने पहिलो कुरा चाहिँ जस्तै हामी यो देशमा धेरैलाई भ्याक्सिनेसन पनि गर्न नसकेको, हामीले त्यो कन्ट्याक्ट गर्न नचाहेको भन्नुपर्छ। यो सुकै कुरा गर्दाखेरिमा उहाँहरूले त्यो स्मार्ट भने पनि जेसुकै भने पनि अलिक समयलाई चाहिँ यो रेस्ट्रिक्सन चाहिँ अलिकति उहाँहरूले मिलाएरै लानुपर्ने भयो। अब मान्छे मैले अहिले बाटोमा आएदेखि भोकैले नाम्लो समातेको छ व्यक्ति, बाटोमा छटपटाएर के खायो होला अलिकति हिँडी त्यो चाहिँ लडिरहेछ।
त्यहाँसम्म भयो। जो नामले लिएर बस्नेहरू, जो हामी तलब खानेहरू त घर बसेर तलब खाइरहेछौँ हो, जो काम गरेर खान्थे उनीहरूले त काम गर्न पाएनन्। त्यसो उनीहरूको पनि त अब यो कोरोना भन्दा पनि पेट अथवा यो कुराहरू छ। अब यस्तो फ्लडको कुराहरू आइरहेछ। त्यो कसलाई चिन्ता छ र? त्यो यहाँको नेताहरूको मतदाता होइनन्, जहाँका भोटरहरू उतैले गर्छन् भन्ने खालको मानसिकता मानवता मरेको राजनीतिमा यस्तै हुन्छ। अब भइराखेको छ। र हामी यो विषयलाई पनि भनेपछि तपाईँले अहिलेको निषेधाज्ञालाई केही राम्रो अथवा सहजीकरण गर्दै कन्ट्याक्ट ट्रेसिङ गर्ने, ट्र्याकिङ गर्ने, परीक्षणको दायरा बढाउने र क्वारेन्टिनको राम्रो व्यवस्थापन गर्ने गरी जानुपर्छ भन्ने तपाईँलाई लाग्छ होइन? त्यो मेरो भनाइ। अनि हामी सबैले कसले भनेर हुन्छ भ्याक्सिन चाहिँ ल्याउनु पर्यो, भ्याक्सिन चाहिँ दिनु पर्यो। हुन्छ है, हामीले त भनेछौँ है, कसैले भनेको लाग्नेवाला छैन भनेको छौँ। डाक्टर पाण्डे यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अहिले मैले पनि मेरै तर्फबाट पनि मैले गर्न सक्ने कुराहरू गर्नु पर्यो, किनभने म चाहिँ सेफ छु भनेर सोच्नु हुँदैन। किनभने त्यो अरूलाई भयो भनेदेखि त मलाई भइहाल्छ नि, हिसाबले लिनु पर्यो। हजुर, हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। सर्वरोग विशेषज्ञ डाक्टर वासुदेव पाण्डे यतिखेर स्मार्ट लकडाउनको अवधारणा ल्याउँदैछ भन्ने सुनिन्छ कोभिड-19 सङ्कट व्यवस्थापन समितिले। र सुझावहरू लिने क्रममा हामीले नि केही सुझाव दिनकै लागि एकजना सर्वरोग विशेषज्ञलाई बोलाएर कुराकानी गऱ्यौँ र उहाँको सुझाव छ र हाम्रो पनि कुरा त्यही थियो। ट्र्याकिङ, ट्रेसिङ, परीक्षण र क्वारेन्टिनको कुरालाई फराकिलो बनाउने कुरामा चाहिँ त्यति मतलब छैन। कहिले निषेधाज्ञा भनेको छ, कहिले लकडाउन, कहिले अब स्मार्ट लकडाउन। पाकिस्तानले यो शब्दको प्रयोग गरेर यसलाई कार्यान्वयन गरेर कोरोनाको सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्दै आर्थिक गतिविधिहरूलाई पनि सञ्चालन गर्न दिएर उसले त्यति धेरै क्षति बेहोरेको छैन पाकिस्तानले। हो, हामी त्यसै गरी सुझबुझपूर्ण ढङ्गबाट, बुद्धिमत्तापूर्वक ढङ्गबाट हामीले नाम जे दिए पनि, निषेधाज्ञा अथवा जे आज्ञा नाम दिए पनि कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने अरू काम चाहिँ केही पनि नगर्ने, अनि नाम चाहिँ नयाँ नयाँ ल्याएर जनता ढाँट्ने काम चाहिँ नगरौँ। कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग गरौँ, मान्छेलाई सहजीकरण गरौँ, उसलाई एउटा व्यक्तिलाई सरिसकेका कोरोना अरूलाई नसरोस् भन्ने खालको व्यवस्थापन गरौँ। जे भने पनि त्यति गरौँ र अरू चाहिँ अरू आर्थिक क्रियाकलापलाई अथवा अत्यावश्यक कामको लागि चाहिँ सहजीकरण गरेर जनजीवनलाई सहज बनाऊ। कुरो यति नै हो। यति गर्नको लागि मानसिक रूपमा, भौतिक रूपमा सबै तयारी गर्नको लागि केले छेक्ला जस्तो लाग्दैन सम्बन्धित निकायलाई, नछेकोस् पनि र यही कुरा कार्यान्वयन होस् भन्ने हाम्रो अपेक्षा छ। र आदरणीय दर्शकमित्र, यतिखेर अघि त्यहाँ वासुदेव पाण्डेले पनि भन्दै हुनुहुन्थ्यो नाम्लो बोकेर हिँडेका व्यक्तिले के खाए होलान्, कसैलाई चिन्ताको विषय छैन। तर हाम्रा सहयोगी हातहरू, सहयोगी मनहरू यतिखेर कोरोनाको कहरबाट प्रताडित भएका व्यक्तिहरूलाई, बाढी पीडित भएका व्यक्तिहरूलाई पनि सहयोग गर्नको लागि आइरहनु भएको छ। सहयोगी मनहरूले साथ र समर्थन दिइरहनु भएको छ। यसै सिलसिलामा भोपाल मानसिंह कार्की प्रज्ञा परिषदबाट एभेन्यूज पहलसँग सहकार्य गरी देशभरका बाढी पीडितलाई सहयोगार्थ रु 10 लाख अथवा 10 लाख रुपियाँ एभेन्यूज खबरलाई प्राप्त भएको छ। यसका निमित्त हामी भोपाल मानसिंह कार्की प्रज्ञा परिषदका अध्यक्ष लोकमान सिंह कार्कीलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। र दर्शकमित्र, सम्पूर्ण प्रज्ञा परिषदका सदस्यज्यूहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको सहयोग हामी देशका विभिन्न क्षेत्रमा अहिले बाढीको कहर बेहोरिरहेका, बाढी पीडित भएका व्यक्तिको घर परिवारसम्म यहाँहरूको यो सदास्यतालाई, यो सद्भावलाई, यो माया, यो स्नेह हो, यो माया प्रेमलाई हामी बाँड्नेछौँ, हामी समन्वय गर्नेछौँ। एभेन्यूज पहलले यसको समन्वय गर्नेछ। भोपाल मानसिंह कार्की प्रज्ञा परिषदलाई प्रेम बाँड्नु भएकोमा, स्नेह दिनुभएकोमा अथवा समाजमा दुःख पर्दाखेरि यहाँले बाँड्नुभएको यो सदास्यता, सद्भावप्रति हामी चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकमित्र, हाम्रा दर्शकहरू थुप्रै यतिखेर हामीलाई टेलिफोन गरिरहनु भएको छ। कतिपय टेलिफोन हामीले आफै अनौपचारिक ढङ्गबाट टिपेर पनि उहाँहरूका समस्या समाधान गरिरहेका छौँ। कतिपयले चाहिँ प्रत्यक्ष टेलिभिजनमै बोल्ने आग्रह पनि गर्नुभएको छ। सहयोगी मनहरू पनि आउनुभएको छ। अब सहयोगी मन र सहयोगापेक्षीहरूको प्रत्यक्ष टेलिफोन पनि हामी लिन्छौँ र थुप्रै सहयोग गरेका थुप्रै विवरणहरू पनि हामीलाई प्राप्त भएको छ। यी सम्पूर्ण कुरो लिएर हामी पुनः आउनेछौँ। एभेन्यूज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रा सहयोगी मनहरू, सहयोगी हातहरूले गरेको सहयोगको विवरण प्राप्त भएको छ। एभेन्यूज पहल अभियान मार्फत आज श्रीकृष्ण प्रणामी समाजको समन्वयमा हेल्प डेस्क खैरहेनी चितवन मार्फत हेलम्बु गाउँपालिकाका बाढी पहिरो पीडितलाई 10 थान सोलर पाता, 20 थान सोलर बत्ती, 20 बोरा भुजा, 5 बोरा चिउरा, 5 बोरा दालमोट, 7 कार्टुन बिस्कुट, 20 कार्टुन चाउचाउ लगायत थुप्रै अत्यावश्यक औषधि लगायतका अत्यावश्यक सामग्रीहरू, उपभोग्य सामग्रीहरू प्रदान भएको छ। एभेन्यूज पहलको यो अभियान मार्फत श्रीकृष्ण प्रणामी समाजको समन्वयमा हेल्प डेस्क खैरहेनी चितवनले गरेको यो सहयोगप्रति हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अन्य थुप्रै सहयोगी मनहरूले पनि यतिखेर सहयोग गरिरहनु भएको विवरणहरू प्राप्त भएको छ। र थुप्रै सहयोगापेक्षीहरूले अहिले विविध खालका समस्याहरू आइरहेका छन्। ती समस्यालाई समाधान गर्नका निमित्त आग्रह गरेर टेलिफोन पनि गरिरहनु भएको छ। आज दिउँसो पनि हामीलाई थुप्रै खालका टेलिफोनहरू आएका थिए र ती टेलिफोन
टेलिफोनको अथवा ती समस्याको संवेदनशीलतालाई बुझेर हामीले तत्काल धेरै ठाउँमा आज नै खाद्यान्न पनि पुर्यायौँ। जस्तै हामीलाई भैँसेपाटी ललितपुरबाट आज दिउँसो विकास कुँवरले टेलिफोन गर्नुभएको थियो। 2 महिनाको सानो बच्चा घरमा छ भन्नुभएको छ। 2 महिनाको सुत्केरीलाई घरमा खानेकुराको अभाव भयो भनेपछि तत्काल हामीले कृष्ण प्रणामीका भोला दाहालजीलाई टेलिफोन गऱ्यौँ र उहाँलाई त्यहाँ जानको लागि घरमा ग्यास सकिएको कुरा गर्नुभएको छ, खाद्यान्न सकिएको कुरा गर्नुभएको थियो। ग्यास र खाद्यान्न लिएर जानको लागि हामीले उहाँलाई आग्रह गऱ्यौँ र उहाँ जानुभएको छ। सायद अहिले भैँसीपाटी ललितपुरमा विकास कुँवरको घरमा खाद्यान्न पुगेको अवस्था छ। हामी यो पनि बुझ्ने प्रयास गर्छौँ। त्यस्तै थुप्रै समस्याको प्राथमिकताको क्रम निर्धारण गरेर हामीले समस्या समाधानको निमित्त प्राथमिकता तोकिरहेका छौँ। कतिपयलाई तत्काल जानुपर्ने हुनसक्छ अथवा कतिपयलाई 2 दिनपछि जानुपर्ने पनि अवस्था हुनसक्छ। यतिखेर भने कोही दर्शक आफ्नो समस्या अथवा सहयोगको अपेक्षासहित अथवा सहयोगको निमित्त आउनुभएको छ। एकजना दर्शक महाकालबाट रुद्रकुमारी मत टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार। सर नमस्कार। हजुरलाई मैले खाद्यान्नको अभावको बारेमा बताएको थिएँ दिउँसो। दिउँसो नि बताउनु भएको थियो? हजुर दिउँसो बताइसकेपछि त अहिले नबताए पनि हुन्थ्यो। हामीले टिपिसकेका छौँ, तपाईँको लामो लिस्ट नै छ यहाँ है। ल ठिक छ, महाकाल रुद्रकुमारी मत खाद्यान्न सहयोग चाहियो तपाईँलाई? हजुर हजुर। ल हुन्छ। अनि कतिजना हुनुहुन्छ घरमा? अहिले हामी 3 जना अनि अर्को बहिनीको परिवार पनि छ 1 जना। 1 जना बहिनीको परिवार छ भनेको 2 परिवारलाई खाद्यान्न चाहियो? हजुर। हुन्छ ल हस् रुद्रकुमारी महतजी, हुन्छ हामी तपाईँ घरमा भोलि खाद्यान्न ल्याउँछौँ है त? हस् धेरै धेरै धन्यवाद छ। रुद्रकुमारी महत महाकालबाट उहाँले आफ्नो घर र अर्को एउटा छिमेकीको घरमा पनि खाद्यान्नको अभाव भएको कुरा गर्नुभएको छ। हामी भोलि उहाँको घरमा खाद्यान्न पुर्याउँछौँ। यतिखेर बुढा नीलकण्ठबाट ममता बिग हुनुहुन्छ। हजुर ममताजी। हजुर हजुर ल भन्नुहोस् त यहाँको कुरा के छ? हजुर हामीलाई लकडाउनले गर्दा खाद्यान्नको समस्या भएर अनि म डेलिभरी श्रीमान डायलिसिसको बिरामी हुनको कारणले। तपाईँको श्रीमानले सिकाइरहनु भएको छ त समस्या? हजुर। ल भन्नुहोस् त तपाईँलाई के, तपाईँ सुत्केरी हुनुहुन्छ? कति दिनको सुत्केरी हो? हजुर 1 महिना भयो। अनि के खाइरहनु भएको छ अहिले? अहिले त घरमा खानेकुरा त छ तपाईँको? अब 1 महिनाको सुत्केरी हुनु रहेछ, पौष्टिक आहार खाइरहनु भएको छ कि छैन? के छ अवस्था, यथार्थ अवस्था? होइन अहिले समस्या नै छ खाद्यान्नको। समस्या नै छ। हुन्छ ल। अनि अरू केही समस्या छ? त्यही हो। हस् हुन्छ धेरै धेरै धन्यवाद छ। तपाईँलाई हामी भोलि खाद्यान्न लिएर आउनेछौँ। बुढा नीलकण्ठबाट ममता बिग, उहाँ 1 महिनाको सुत्केरी हुनुहुँदो रहेछ। हुन्छ हस् धन्यवाद छ है त ममताजी। हामी भोलि तपाईँ घरमा खाद्यान्न तपाईँलाई चाहिने पौष्टिक आहार लिएर आउँछौँ है। हस् धेरै धेरै धन्यवाद छ। र दर्शक यसै गरी थुप्रै दर्शकहरूले हामीलाई समस्या राखिरहनु भएको छ। इमाडोलबाट रामहरी खरेल यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर हजुर रामहरीजी नमस्कार। हजुर नमस्कार। हजुर ल भन्नुहोस् त यहाँको कुरा के छ? एक रासन पानीको अभाव छ सर, त्यही हो सर। के काम गर्नुहुन्थ्यो पहिला यहाँ? म सर सानोतिनो काम गर्छु सर। म सानोतिनो काम भनेको के? प्राइभेट। हजुर सानोतिनो काम गर्छु प्राइभेटतिर। सानोतिनो काम गर्छु प्राइभेटतिर भनेको तपाईँ होइन, के कामको कारणले तपाईँले के काम गर्नुहुन्थ्यो, किन तपाईँलाई सङ्कट पर्यो हामी बुझ्दैछौँ के? ए सर अब सबै बन्द भयो, काम गर्ने ठाउँ पनि बन्द भयो। तपाईँ भन्नै नमिल्ने काम गर्नुहुन्थ्यो रामहरीजी? भन्नै नमिल्ने काम? मिल्छ सर एयरपोर्टतिर सर। हजुर एयरपोर्टतिर गर्थेँ सर, एयरपोर्ट बन्द भएपछि अहिले खाना समस्या भयो सर। एयरपोर्टतिर प्राइभेट यसो काम होइन? ल ठिक छ। तपाईँको हामी के बुझ्दैछौँ यतिखेर भने कस्ता खालका घर परिवारलाई अहिले सङ्कट परिरहेको छ, के हो उहाँको वास्तविकता पनि बुझ्ने प्रयास गर्छौँ। ठिक छ रामहरीजी। तपाईँ कतिजना हुनुहुन्छ घरमा? हामी 7 जना। साना साना बालबालिका कोही हुनुहुन्छ? भान्जा छन्, सानो भान्जा, भाइहरू बहिनीहरू। कति वर्षको? मैले किन यो सोधिरहेको छु भने दाल भात खान नसक्ने साना बालबालिकालाई हामीले दुधको व्यवस्था अथवा लिटोको पिठोको व्यवस्था गरिराखेका छौँ के? तपाईँहरू पटक्कै बुझ्नुहुन्न। अनि सानो भनेपछि 9 वर्षको 10 वर्षको छ भन्नुहुन्छ। मैले त्यो बुझ्नको लागि सोधेको। भोलि ल्याउँला चामल अनि तपाईँहरूले गुनासो गर्नुहुन्छ, खै पिठो खै लिटो भन्न थाल्नुहुन्छ। हाम्रा सहयोगी हातहरू हैरान हुनुभएको छ। त्यस कारण अहिले नै पठाउँ भनेर के रामहरीजी? ल भन्नुहोस् त। सानो बच्चा होइन 10-11 वर्ष। हस् धेरै धेरै धन्यवाद छ सहयोग गर्ने मौका दिनुभएकोमा। हस् इमाडोलबाट रामहरी खरेल, उहाँको घरमा हामी भोलि खाद्यान्न पुर्याउँछौँ। दर्शकबिन र यतिखेर सहयोगी मनहरूले पनि हामीलाई औपचारिक अनौपचारिक ढङ्गबाट धेरै सहयोगी मनहरूले हाम्रो अभियानसँग जोडिएर उहाँहरूले स्वतस्फूर्त रूपमा जहाँ समस्या आउँछ ती समस्यालाई हामीलाई नभनिकन पनि समस्याको समाधान गरेर अनि हामीलाई जानकारी पनि गराइरहनु भएको छ। जसरी यहाँले यो हाम्रो अभियानसँग जोडिएर जसरी स्वस्फूर्त रूपमा काम गरिरहनु भएको छ, यसको लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। हामीलाई भनेर मात्रै तपाईँले समस्याको समाधान गर्नुपर्छ भन्ने छैन। तपाईँले त्यहाँ देखेको समस्यालाई तत्काल समाधान गरेर अनि हाम्रो अभियानसँग यहाँ जोडिन चाहनुहुन्छ भने एउटा बृहत अभियान हो। यो अभियानसँग
जोडिन चाहनुहुन्छ भने हामीलाई जानकारी गराउनु भयो हुन्छ। दर्शकबिन यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको मैले खबर प्राप्त गरेको छु। बौद्धबाट खिमजुङ शेर्पा हुनुहुन्छ। हजुर शेर्पाजी नमस्कार। नमस्कार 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 हजुर, ल भन्नुहोस् त यहाँको कुरा के छ? नमस्कार। यो एकजना छिमेकी अति नै यो खाद्यान्नको समस्याले गर्दाखेरि मलाई यसो सहयोग गरिदिनु न भनेर भन्दै थियो। अनि मैले त्यसबाट अनि यो एभिन्युज पलबाट चाहिँ म रिक्वेस्ट गर्छु, अनि हुन्छ भने उहाँहरूले सहयोग गर्नुहुन्छ होला भनेर भने। को छिमेकी होला भन्नुहोस् त, नाम भन्नुहोस् त। छिमेकी साक्पा भन्छ, साक्पा शेर्पा हो। के शेर्पा भन्नुभयो? साक्पा शेर्पा। साक्पा शेर्पा। उहाँलाई कतिजना हुनुहुन्छ घरमा? के सहयोग गर्नु पर्यो हामीले भन्नुहोस् त। घरमा त अब त्यो बुढाले त त्यो वास्तै गर्दैन अरे, बुढा पनि अब 6-7 महिना भइसक्यो अरे, अनि एक पैसा पनि दिँदैन अरे। अनि 2जना छोरा छ, एकजना छोरा चाहिँ होटेलमा अलिअलि काम गर्थ्यो, होटेल बन्द भयो, अनि केही छैन। त्यो आइमा चाहिँ केही पनि काम गर्दैन रहेछ, काम सक्दैन पनि। त्यो रोगी छ, एउटा फोन थियो त्यो पनि हराएछ, के बेपत्ता छ त्यो। अनि त्यही भएर मेरो यो पसल सानोहरू छ त्यहाँ आइरहन्छ, अनि त्यो 1-2 माना 1-2 किलोहरू दिइरहन्छु म जहिले पनि। अनि अब यसोहरू सहयोग गर्छ भने, गर्ने ठाउँ छ भने हेरिदिनुहोस् ल भनेर भन्दै थियो। त्यही भएर अनि माया लागेर ल हुन्छ हामी सहयोग गर्छौँ। तपाईँ अब उहाँको टेलिफोन छैन भने तपाईँको समन्वयमा तपाईँलाई टेलिफोन गरेर हाम्रा सहयोगी हातहरू तपाईँ कहाँ आउनुहुन्छ नि उहाँलाई बोलाइदिनु होला, अनि त्यहाँ सहयोग हस्तान्तरण गरौँला। हुन्छ ए हुन्छ सर, हुन्छ। त्यो आइमी चाहिँ आयो भने उहाँहरूले सम्पर्क गर्दा हुन्छ कि के गर्नु? हुन्छ हुन्छ, तपाईँलाई हाम्रा सहयोगी हातहरूले टेलिफोन गर्नुहुन्छ, तपाईँकै समन्वयमा हामी उहाँको घरसम्म खाद्यान्न पुर्याउँला नि त, हुन्न? हस् हस्, हुन्छ सर। हुन्छ ल, हस्। तपाईँले एउटा छिमेकीको दायित्व पुरा गर्नुभएको छ खिमजुङजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। हिमाटोलबाट रामबहादुर नेपाली टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर रामबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ। हजुर नमस्कार सर। नमस्कार हजुर, ल भन्नुहोस् त के छ यहाँको कुरा? हजुर सर, म चाहिँ सानोतिनो जब गर्थेँ सर। अनि यो धेरै लकडाउन भएको कारणले अब भएको खाद्यान्न सबै सक्यो क्या सर। अब धेरै त छैन, अब 1-2 छाक मात्र हुने सम्भावना छ, ग्यास पनि सकेको थियो। अनि त्यही भएर अलिअलि भएको अलिअलि खाँदैछौँ, अलिअलि त्यो बाँड्दा आएको हुन्छ नि बाहिरतिर, त्यस्तो लिँदै खाँदै गर्दैछौँ हामी अहिले। कतिजना हुनुहुन्छ तपाईँहरू? हामी छौँ सर अहिले 2 परिवार छ। मेरो दिदी भिनाजु पनि हुनुहुन्छ, तल कोठामा उहाँ हुनुहुन्छ। उहाँको चाहिँ 7 महिनाको एउटा छोरी छ, 7 महिनाको बच्चा, अनि त्यसपछि 5 वर्षको एउटा छोरो छ। उहाँलाई पनि धेरै समस्या परेको छ सर, त्यसैले मैले एउटैमा भन्दा नि मैले भनेर नै उहाँको लागि पनि केही हुन्छ कि भनेर म अब धेरै गाह्रो भयो क्या सर यो कारणले। लकडाउन पनि भयो, अनि काम पनि छैन, अब केही सहयोग हुन्छ कि भनेर सम्पर्क गरेँ हजुरलाई। हुन्छ हुन्छ, हामी तपाईँको 2 परिवारलाई भोलि खाद्यान्न लिएर आउँला नि त है। 2 परिवार भन्नुभएको छ। हजुर सर, मेरो खासमा बस्ने चाहिँ म बाङ्गीमुडा हो सर। त्यतै हो, मेरो बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, म भाइ 4 जना छौँ होइन। अनि खाद्यान्न कहाँ इमाडोल ल्याउनु पर्यो? एउटा चाहिँ बाङ्गीमुडा लानु पर्यो? होइन होइन सर, बाङ्गीमुडामै हो मेरो। तपाईँले इमाडोल टिपाउनु भएको छ त यहाँ? इमाडोल छैन सर, मैले बाङ्गीमुडै भनेको छु। बाङ्गीमुडै भन्नुभयो हो, ल हजुर सर। हुन्छ हुन्छ, ल हस्, हुन्छ हस्, धन्यवाद सर। हस्, धेरै धन्यवाद छ। बाङ्गीमुडाबाट रामबहादुर नेपाली, सानोतिनो जब गर्ने रामबहादुर नेपालीको घरमा अहिले खाद्यान्न अभाव भएको छ। अर्को परिवार 7 महिनाको बच्चा पनि हुँदो रहेछ, उहाँलाई खाद्यान्न अभाव भन्नुभएको छ। हामी छिटो लिटोको पिठो लानु पऱ्यो 7 महिनाको बच्चालाई, अनि त्यसै गरी उहाँको परिवारलाई हामी खाद्यान्न लैजान्छौँ। करिब 1 महिना जति पुग्ने यो परिवारलाई हामी प्रत्येकलाई कम्तीमा त्यति पुग्ने 1 महिना जति पुग्ने खाद्यान्न लगिरहेका छौँ, र कतिपयले योभन्दा अगाडि लगेका करिब 1-1.5 महिना अगाडि लगेको सिद्धिएको परिस्थितिमा उहाँहरूले पुनः खबर पनि गरिरहनु भएको छ। सकेसम्म हामी सबै ठाउँमा उहाँहरूको आवश्यकतालाई महसुस गरेर अथवा त्यो आवश्यकताको संवेदनशीलतालाई हेरेर छिटोभन्दा छिटो उहाँहरूको घरमा जाने प्रयास त गरिरहेका छौँ। हिजो आएका समस्याहरू आज सबै समस्याहरू समाधान भएका छन्। कतिपय समस्या चाहिँ यहाँहरूले दिउँसो टेलिफोन नउठाइदिएका कारणले पनि उहाँहरूले जाँदै पनि पुर्याउन सक्नुभएको छैन। त्यसकारण हामी आग्रह गरिरहेका छौँ, तपाईँहरूले हामीलाई समस्या राखिसकेपछि हाम्रा सहयोगी हातहरूले टेलिफोन गर्दा टेलिफोन उठाइदिनुहोस्, हामी तपाईँको घरमा समयमै तपाईँको समस्या समाधान गर्नका निमित्त हामी आउनेछौँ। र दर्शकले यतिखेर थुप्रै दर्शकहरू टेलिफोन सम्पर्कमा आइरहनु भएको मैले खबर प्राप्त गरेको छु। सहयोगी मन र सहयोगी हातहरूले पनि यतिखेर सहयोग गरिरहनु भएको छ। सातोबाटोबाट तारा मगर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार। तारा मगर हो सातोबाटोबाट? हजुर। टेलिभिजनको आवाज सानो बनाइदिनुहोस् त यहाँले। हो सर। ल भन्नुहोस् त। तारा मगर हो, अनि यहाँ काम पनि छैन, केही पनि छैन, अरूहरूले सहयोग गरेर यसो अलिअलि खाइरहेको छु, अनि त्यही भएर हो। के काम गर्नुहुन्थ्यो यहाँहरू? म त केही नै काम गर्दिनँ, बुढो चाहिँ काम गर्नुहुन्छ। अहिले बुढोले काम छैन, अनि कोठा भाडा पनि तिर्न सकेको छैन, 4-4 महिना भइसक्यो, अनि दिदीबहिनीहरूले दिइरहेको छ, खाइरहेको छु, त्यही भएर। आइसक्रिम बेच्नुहुन्थ्यो बुढोले, अहिले आइसक्रिमको पनि भएन, अनि त्यही भएर हो कि।
हुन्छ ल, हामी तपाईँको घरमा खाद्यान्न ल्याउनु पर्यो होइन त अहिले? हजुर हुन्छ, हामी भोलि खाद्यान्न लिएर आउँछौँ है त तपाईँको घरमा। हुन्छ, चिन्ता नगर्नुहोस्। हस् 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 हस्, धेरै धन्यवाद छ। सातो बाटोबाट तारामा गएर यसभन्दा अगाडि उहाँको श्रीमानले आइसक्रिम बेचेर जीवनयापन गर्दै थियो। यो परिवार निषेधाज्ञाका कारणले आइसक्रिम बेच्ने पेसा बन्द भयो। घरमा चुलो पनि निम्न लाग्यो। हामी चुलो निम्न दिँदैनौँ र भोलि पुग्नेछ उहाँको घरमा खाद्यान्न लिएर। अर्का दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। धापाखेलबाट अस्मिता तामाङ हुनुहुन्छ। हजुर अस्मिताजी नमस्कार। हेलो नमस्कार। नमस्कार, ल भन्नुहोस् त के छ यहाँको कुरा? मेरो त घरमा खाद्यान्नको अभाव भएर सर। के काम गर्नुहुन्थ्यो पहिला यहाँहरू? म त काम गर्नुहुन्थ्यो, बुढा जान काम गर्नुहुन्थ्यो, अहिले काम गर्नुहुन्न। अनि कतिजना हुनुहुन्छ घरमा? हामी 3 जना अनि एउटा सानो बच्चा छ। सानो कति वर्षको? 1 वर्षको। के खान्छ 1 वर्षको बच्चाले? जाउलो दिन्छौँ। ए ल, हुन्छ, हामी भोलि तपाईँलाई खाद्यान्न लिएर आउँछौँ है त। हस् त। अनि सुन्नु न, यहाँनिर एउटा दिदीको पनि त्यस्तै प्रब्लम थियो खाद्यान्नकै। दिदीले भन्न सक्नुहुन्न? सक्नुहुन्छ। अनि उहाँलाई भन्न लगाउनुहोस् न है त। मोबाइल केबाट हुन्छ भन्दाखेरि मेसेज गर्न लगाउनुहोस्, SMS गर्न लगाउनुहोस् है। अनि उहाँ दिदीको के समस्या रहेछ हामी बुझ्छौँ अनि समस्याको समाधान गर्छौँ नि। हुन्छ? ए हस् हस्, हुन्छ। अस्मिता तामाङ धापाखेलबाट कतिपयले चाहिँ आफ्नो एक परिवारलाई भनेर अर्को परिवारलाई पनि भनेर माग्ने गर्नुभएको छ। त्यसकारण हामी उहाँकै समस्या बुझ्ने प्रयास गर्छौँ र यहाँहरूको आवाजको कारणले पनि हामी बुझ्छौँ यहाँहरूको समस्याको संवेदनशीलताको घनत्व कति हो भनेर। हामीले त्यस्ता थुप्रै खालका समस्याहरू लिएका छौँ। उहाँहरूले बोल्दा थाहा हुन्छ उहाँलाई निकै कठिनाइ परिरहेको छ, अप्ठ्यारो परिरहेको छ। कतिपयले चाहिँ अहिले एउटा पेसा नै भएको पनि रहेछ। कहाँ दिन्छन् सबैलाई टेलिफोन गरिदिने, उता पनि गर्ने र सङ्कलन गरेर बस्ने। अनि उहाँहरूको आवाजले भनिरहेको छ उहाँलाई त्यति धेरै कठिनाइ परेको होइन, अथवा अरू कतिलाई भन्ने मेरो लागि पनि भन्दै है भन्ने पनि रहेछन्। कृपया त्यसो नगर्नुहोस्, किनभने यो ठुलो कुरा पनि होइन। तपाईँलाई अप्ठ्यारो पर्दाखेरि समाजका कोही व्यक्ति अथवा समाजकै हामी सबै मिलेर समस्याको समाधान गरौँ, उहाँलाई अप्ठ्यारोमा बाँच्न नदिउँ भनेर मात्रै सुरु गरेको एउटा सामान्य प्रक्रिया हो, सामान्य एउटा अभियान हो। यसमा चाहिँ तपाईँहरूले ढाँट दिनुभयो भने, छलिदिनु भयो भने यो अभियानकै एक खालको विश्वसनीयता गुम्न जान्छ। त्यसकारण समस्या परेकाले कुनै पनि हालतमा समस्या नलुकाउनुहोस्। तपाईँको स्वाभिमानको सम्मान गर्दै तपाईँको घरमा भएका समस्यालाई समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू आउनुहुनेछ र तपाईँले अनावश्यक रूपमा समस्या छ भनेर बढाइ चढाइ चाहिँ नगरिदिनुहोस्। त्यसले गर्दाखेरि मान्छेको संवेदनशील समस्यालाई पनि मान्छेले नजरअन्दाज गर्ने खालको प्रवृत्ति समाजमा विकास हुन्छ, त्यो निकै घातक हुन्छ। तपाईँले त्यसो गर्नुहुने छैन भन्ने हामीले अपेक्षा गरेका छौँ। र दर्शकवृन्द, आज उठाएका यी विषयहरू कतिपय विषयको समस्याको समाधानको हामीले पहल सुरु गरिसकेका छौँ भने कतिपय विषय अब आज आएका खाद्यान्न अभाव भयो भन्ने समस्यालाई भोलि बिहानदेखि नै हामी समस्या समाधानको पहललाई निरन्तरता दिन्छौँ र हामीलाई सहयोग गर्न आउने सहयोगी मनहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले बाँड्नुभएको सदासहिता, यहाँले बाँड्नुभएको भातृत्व, यहाँले यो स्नेह बाँड्नुभएको छ। भूपालमान सिंह कार्की प्रज्ञा परिषदलाई एभिन्युज पहलसँग सहकार्य गरेर बाढी पीडितलाई सहयोग गर्नको निमित्त 10 लाख रुपियाँ प्रदान गर्नुभएको छ एभिन्युज पहललाई। यसका निमित्त हामी भूपालमान सिंह कार्की प्रज्ञा परिषदका अध्यक्ष लोकमान सिंह कार्की लगायत सम्पूर्ण सदस्यलाई र प्रज्ञा परिषद परिवारलाई आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले जुन भातृत्व बाँड्नुभएको छ, यो सदास्यता बाँड्नुभएको छ, मानवता बाँड्नुभएको छ, यहाँहरूले यसका निमित्त आभार व्यक्त गर्छौँ। र दर्शकवृन्द, भोलि पनि हामी यस्तै खालका समस्या मात्र समस्या होइन, समाधानको उपायसहित उपस्थित हुनेछौँ र आज उठेका समस्यालाई भोलिसम्म समाधान गरि नै सक्नेछौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। हस्त नमस्कार।